Hello, Namaste. This is me Vikram Rai from Gadgets in Nepal. Welcome to another brand new video. र आज चाहिँ हाम्रो अफिसमा आइपुगेको छ MI Watch Lite. So यो स्मार्ट वाच चाहिँ Xiaomi ले नेपालमा रिसेन्टली लन्च गरेको हो र यसको प्राइस चाहिँ तपाईको 7979 रहेको छ र आजको यो भिडियोमा चाहिँ हामी यसको अनबक्सिङ गर्ने छौं र यसको फिचर्सहरु के कस्तो छ त्यो तपाईलाई म भन्नेछु. So without any further ado, let's get started. फर्स्ट में तपाईको घडी देख्दै रहेछ र यसमा चाहिँ डिजाइन बाइ Xiaomi भनेर लेखिएको छ. सो यो बटा भित्र चाहिँ तपाईले यस्तो यो म्यानुअल पाउनुहुन्छ. यसैगरी यो चार्जिङ डक रहेको छ र यो तपाईको घडी भइहाल्यो. सो यो वाच चाहिँ तपाईले अन गर्नुबित्तिकै फर्स्टमा चाहिँ तपाईले क्यूआर स्क्यानर यहाँ दिएको छैन. सो यो चाहिँ आई थिंक एप डाउनलोड गर्नको लागि चाहिँ होला. सो लेट मी स्क्यान दिस क्यूआर कोड र त्यसपछि यसको सेटअपहरु के कस्तो रहेको छ त्यो तपाईलाई म देखाउने छु. सो यो Xiaomi Wear भन्ने एप चाहिँ तपाईले Google Play Store और iOS को एप स्टोरबाट चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ. सो यो एप चलाउनको लागि चाहिँ तपाईले MI अकाउन्ट चाहिँ बनाउनु पर्ने रहेछ. सो यदि तपाईसँग चाहिँ Xiaomi को फोन छ भने चाहिँ अलरेडी तपाईसँग चाहिँ MI अकाउन्ट पनि हुन सक्छ. तर यदि तपाईसँग चाहिँ Xiaomi को फोन छैन भने चाहिँ देन तपाईले चाहिँ MI अकाउन्ट बनाउनु पर्ने हुन्छ जुन चाहिँ एकदमै सजिलो चाहिँ रहेको छ. सो मैले चाहिँ आफ्नो MI अकाउन्ट चाहिँ लगइन गरिसकेँ यो एपमा र यो एपमा चाहिँ सेटअप गर्दै जाँदाखेरि चाहिँ रिजन सेलेक्ट गर्नुपर्ने हुँदै रहेछ र मैले यसरी यो नेपाल खोज्दाखेरि चाहिँ नेपाल रिजन चाहिँ पाइनँ. सो अनफर्चुनेटली चाहिँ यसमा चाहिँ नेपाल रिजन चाहिँ राखिदिएको रहेनछ. सो आई होप इन द फ्युचर Xiaomi को डेभलपरहरूले चाहिँ नेपाल चाहिँ राखिदिन्छ होला. सो यो एपबाट चाहिँ हामीले यो डिभाइस कनेक्ट गर्न खोज्दाखेरि चाहिँ अब इन्डिया रिजन हामीले सेलेक्ट गरेको थियौँ सुरुमा बिकज नेपाल रिजन थिएन. सो इन्डियन रिजनमा चाहिँ तपाईको यो MI Watch Lite भनेर चाहिँ एड डिभाइसमा चाहिँ रहेनछ. सो मैले चाहिँ रिजन सिङ्गापुरमा सेलेक्ट गरेँ र सिङ्गापुरमा सेलेक्ट गरिसकेपछि चाहिँ देन एड डिभाइस गर्दाखेरि चाहिँ तपाईको यसरी यो MI Watch Lite यसमा अप्सन चाहिँ देखाइरहेको छ. सो यो घडी चाहिँ पेयर भइसकेको छ. पेयरिङ प्रोसेस चाहिँ एकदमै सजिलो थियो, एकदमै सिम्पल थियो, आफै पेयर भइहाल्यो, केही पनि गर्नु परेन. मैले जस्ट यो MI Watch Lite चाहिँ सेलेक्ट गर्नु परेको थियो र त्यसपछिबाट आफै पेयर चाहिँ हुने रहेछ. ओके, सो यो एपबाट चाहिँ तपाईले घडीको चाहिँ ब्याट्री हेल्थ के कति छ त्यो तपाईले देख्न सक्नुहुन्छ. यहाँ देखाउँदै रहेछ. त्यसपछिबाट चाहिँ वाच फेसहरु रहेछ यहाँ. सो वाच फेस चाहिँ तपाईले थुप्रै रहेछ वाच फेसहरु हैन. सो यो सबै तपाईले चाहिँ डाउनलोड गरेर चाहिँ आफ्नो यो घडीको वाच फेस चाहिँ चेन्ज गर्न सक्नुहुन्छ. र यहाँ चाहिँ तपाईको आई थिंक यो एप्पल वाच कस्तै रहेछ यो हालेर हेरौँ. यो मैले सेलेक्ट गरेँ अनि यहाँ अपडेट भइसकेको छ. यसरी यहाँ देख्न सक्नुहुन्छ. र यो MI Watch Lite को स्पेक्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईले 1.4 इन्चको चाहिँ कलरफुल HD टच स्क्रिन पाउनुहुन्छ. यसैगरी यसमा चाहिँ बिल्ट इन GPS पनि रहेको छ. सो तपाईले चाहिँ कुद्नुहुन्छ, ट्र्याकिङहरु गर्नुहुन्छ भने चाहिँ GPS बाट चाहिँ ट्र्याकहरु गर्न सक्नुहुन्छ कहाँ कति कुदिराख्नु भएको छ भनेर. यसैगरी यसमा चाहिँ मल्टिपल फिटनेस मोडहरु पनि रहेको छ र यो वाच चाहिँ तपाईको वाटर रेजिस्टेन्ट पनि रहेको छ. सो तपाईले स्विमिङहरु गर्दाखेरि अथवा नुहाउँदाखेरि चाहिँ लगाउनु भयो भने यसमा चाहिँ पानी पस्ने चान्स चाहिँ एकदमै कम चाहिँ हुनेछ. यसैगरी यो स्मार्ट वाचको अरु फिचर्सहरुको बारेमा कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ तपाईले हार्ट रेट मोनिटर देखि लिएर स्लिप ट्र्याकिङ र एप नोटिफिकेसन, कल नोटिफिकेसनहरु यस्तो कुराहरु तपाईले यो वाचमा चाहिँ पाउनुहुन्छ. र यो वाचमा चाहिँ तपाईले अटो ब्राइटनेस फिचर पनि पाउनु हुँदै रहेछ जसले गर्दाखेरि चाहिँ तपाईले अब टाइम अगेन चेन्ज चाहिँ गरिराख्नु पर्दैन. सो अटोमेटिकली तपाईको ब्राइटनेस यसमा चाहिँ एडजस्ट हुन्छ जुन चाहिँ बजेट स्मार्ट वाचेसहरुमा चाहिँ यो फिचर चाहिँ मिसिङ चाहिँ रहने गर्दछ. र अन्त्यमा ब्याट्री लाइफको कुरा गर्नु पर्दाखेरि चाहिँ अकर्डिङ टु द कम्पनी तपाईले चाहिँ यो स्मार्ट वाचमा चाहिँ 9 डेज सम्मको चाहिँ ब्याट्री लाइफ पाउन सक्नुहुन्छ. र ब्याट्री सकिहाल्यो भने चाहिँ अघि मैले तपाईलाई देखाएको थिएँ यसरी चार्जिङ डक तपाईको आउँछ र यो तलको पिनसँग चाहिँ तपाईले यसरी कनेक्ट गर्नुपर्ने हुन्छ. एकदमै सजिलो छ. यो USB चाहिँ तपाईको चार्जिङ ब्रिकमा कनेक्ट गर्नु भयो भने चाहिँ त्यहाँ तपाईको यो स्मार्ट वाच चाहिँ चार्ज हुन्छ. र यो घडी चाहिँ तपाईको फुल चार्ज हुनलाई चाहिँ 2 घण्टा जति चाहिँ लाग्ने रहेछ. त्यसैगरी यो स्मार्ट वाचको बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ तपाईले जुन चाहिँ स्ट्र्याप छ यो चाहिँ तपाईको रबरको आउँछ भने यो फ्रेम चाहिँ आई थिंक प्लास्टिकबाटै बनेको. हेर्दा र छाम्दाखेरि चाहिँ बिल्ड एन्ड फिनिश चाहिँ एकदमै राम्रो चाहिँ लागेको छ फर द प्राइस. र यो तपाईको घडी पनि एकदमै हल्का छ. सो आफ्टर भेरी लङ टाइम घडी लाउँदैछु म चाहिँ. तर यो घडी चाहिँ तपाईको मेरो हातमा त्यसै ठुलो पनि देखिरहेको छैन. सो यदि तपाईको हात सानो छ भने पनि तपाईलाई चाहिँ ठिकै हुन्छ भन्छु म चाहिँ. सो द्याट हेभ गाइज, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो. यदि तपाईलाई भिडियो राम्रो हेल्पफुल लाग्यो भने प्लिज डु लाइक एन्ड शेयर दिस भिडियो. अल्सो तपाईसँग के क्वेशन्स क्वेरीज छ रिगार्डिङ दिस स्मार्ट वाच, लेट मी नो इन द कमेन्ट सेक्सन बिलो. आई विल सी यु गाइज इन द नेक्स्ट वान. टिल देन, जय नेपाल.